नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। रूपन्देहीमा बिहिबार 494 जना कोरोना संक्रमित थपिए। घर वा संस्थामा अक्सिजन सिलिन्डर स्टक नगर्न प्रशासन कार्यालय रूपन्देहीको आग्रह। सैना महिनामा अक्सिजन प्लान्ट स्थापनाको तयारी लगानी जुटाउन नगरवासीलाई आह्वान। र पछिल्लो समयमा भारतमा 24 घण्टामा कोरोनाबाट 4100 बढीको मृत्यु। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल सहमति नजिक पुग्नु भएको छ। माधव कुमार नेपाल पक्षका सांसदले दिने भनिएको राजीनामा तत्काललाई टरेको छ। दुई नेताबीच चपली स्थित व्यवसायी रामेश्वर थापाको घरमा 4.5 घण्टा छलफलमा नेता नेपालले 6 वैशाखमा अघि सारेको 6 बुँदी प्रस्तावमाथि छलफल भएको थियो। त्यस क्रममा अध्यक्ष ओलीसँग फागुन 28 गतेको निर्णय फिर्ता र पार्टी कमिटी 2075 जेठ 2 को स्थितिमा फर्किने विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्दै जाने सहमति भएको नेता नेपालले बताउनुभयो। उहाँले भन्नुभयो, आज सांसदहरूले राजीनामा दिने कुरा 2-4 दिनलाई टर्यो। माधव कुमार नेपाल समूहले सर्वोच्च अदालतको 23 फागुनको फैसलाले एमाले र माओवादी केन्द्र बिउताइदिएपछि एमालेको पार्टी कमिटी पनि एकता अघिको अवस्था अर्थात् 75 जेठ 2 गतेमा पुग्नुपर्ने माग गरेको छ। बिहिबार बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले नेता नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई गरेको कारबाही फिर्ता लिने निर्णय गरेको थियो। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 214 जनाको ज्यान गएको छ। यस अघिको विवरण र पछिल्लो 24 घण्टामा समेत गरी 224 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 4466 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 8960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 19474 जनाको पिसिआर र 771 जनाको एन्टिजेन परीक्षण गर्दा 8960 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा संक्रमण पुष्टि हुनेको सङ्ख्या 4,31,191 पुगेको छ। यस्तै 24 घण्टामा 5055 जना निको भएसँगै संक्रमण हुनेको सङ्ख्या 3,21,518 पुगेको छ। अहिले नेपालमा 1,05,207 जना सक्रिय संक्रमित छन्। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 494 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 18 जना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1297 जनाको आरटीपीसीआर विधि मार्फत गरिएको परीक्षणमा 494 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी दिएको छ। संक्रमित हुनेमा बुटोल उपमहानगरपालिकाका 88 महिला र 88 महिला र 107 पुरुष गरी 194, तिलोत्तमा नगरपालिकामा 70 महिला र 60 पुरुष गरी 130 जना रहेका छन्। यस्तै सैनामैना नगरपालिकामा 22 महिला र 19 पुरुष गरी 41 जना, कञ्चन गाउँपालिकामा 9 महिला र 11 पुरुष गरी 20 जना, गैढहवा गाउँपालिकामा 1 महिला र 3 पुरुष गरी 4 जना संक्रमित थपिएका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको सङ्ख्या 83,950 पुगेको छ भने 13,228 जना निको भइसकेका छन्। बिहिबार 18 संक्रमितको मृत्यु भएसँगै कुल मृत्यु हुनेको सङ्ख्या 327 पुगेको छ। यस्तै रूपन्देही जिल्लामा 7,470 सक्रिय संक्रमित मध्ये 7,124 होम आइसोलेसनमा उपचाररत रहेका छन् भने बाँकी विभिन्न अस्पतालमा उपचाररत रहेको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले पछिल्लो समयमा पछिको लागि भन्दै घरमा वा संस्थामा अक्सिजन सिलिन्डर स्टक नगर्न आग्रह गरेको छ।
स्टक भए पनि नजिकको सुरक्षा निकायलाई जानकारी गराइदिन अनुरोध गर्दै बिना जानकारी स्टक राखेको पाइए कारबाही गर्ने चेतावनी पनि रूपन्देही प्रशासनले दिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बिहिबार एक सूचना जारी गर्दै कोभिडका नयाँ भेरिएन्टबाट उत्पन्न महामारीको विषम परिस्थितिका कारण अस्पतालहरूमा बिरामीको चाप बढेको र त्यसको उपचारको लागि आवश्यक पर्ने अक्सिजन ग्यासको अभाव परिस्थिति दैनिक जटिल बन्दै गएको उल्लेख गरिएको छ। अस्पतालमा अक्सिजनको अभाव भए पनि महामारीको डर र त्रासका कारण विभिन्न व्यक्ति तथा संस्थाले अक्सिजन सिलिन्डर घरका लागि स्टक राख्ने गरेको सूचना जिल्ला प्रशासन कार्यालयलाई प्राप्त भएको छ। महामारीको विषम घडीमा सबै एकजुट भई महामारीको सामना गर्नु प्रत्येक नागरिकको कर्तव्य भएकाले अभाव भएको समयमा सिलिन्डर होल्ड नगर्न प्रशासनले आग्रह गरेको हो। यसरी पछि चाहिन्छ भनेर घर वा संस्थामा होल्ड गरेर राखिएका सम्पूर्ण अक्सिजन सिलिन्डरको विवरण नजिकको सुरक्षा निकायमा चाँडोभन्दा चाँडो जानकारी गराइदिनु हुन प्रशासनले आग्रह गरेको छ। कोरोना महामारीका बेला अस्पतालहरूमा अक्सिजन अभाव हुन थालेपछि अक्सिजनको सहज आपूर्तिका लागि रूपन्देहीको सैनामैना नगरपालिकाले नगरभित्र अक्सिजन प्लान्ट स्थापनाको तयारी गरेको छ। रूपन्देहीको सैनामैना नगरपालिकाले अक्सिजन प्लान्ट निर्माणका लागि नगरवासीलाई लगानी जुटाउन आह्वान समेत गरेको हो। नगरपालिकाको वडा नम्बर 7 लम्टैयामा रहेको औद्योगिक ग्राममा अक्सिजन प्लान्ट निर्माणका लागि तयारी अघि बढाइएको नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले बताउनुभयो। अहिले कोरोना संक्रमित भएकाहरूलाई अक्सिजनको माग पुर्याउन नसकिएको अवस्थालाई मध्यनजर गर्दै भविष्यमा यस्तो समस्या निराकरण गर्नका लागि नगरभित्रै अक्सिजन प्लान्टको स्थापना गर्न लागि उहाँको भनाइ छ। नगरपालिकाले सार्वजनिक निजी साझेदारी अवधारणाबाट अक्सिजन प्लान्ट निर्माण गरिने बताउँदै नगरभित्र रहेका निजी संस्था वा सहयोगी मनहरूलाई सहयोगका लागि अनुरोध समेत गर्नुभयो। कुनै पनि व्यक्ति वा संस्थाले गरेको सहयोग पनि शेयरमा परिणत हुने समेत उहाँले बताउनुभयो। अक्सिजन प्लान्ट निर्माणका लागि आवश्यक बजेट पूर्ण नभएकाले सङ्कलित बजेटबाट कस्तो निर्माण गर्ने भन्ने बारेमा तय हुने उहाँले बताउनुभयो। कोषमा पैसा जम्मा गर्न चाहनेहरूले नगरपालिकाको नाममा रहेको कृषि विकास बैंक पर्वा शाखाको खातामा रकम जम्मा गर्न नगरपालिकाले अपिल समेत गरेको छ। बिरामीको ज्यान बचाउन खटिएका स्वास्थ्यकर्मी नै धमाधम कोभिड-19बाट सङ्क्रमित हुन थालेका छन्। स्वास्थ्यकर्मी नै सङ्क्रमित हुन थालेपछि अक्सिजनको चरम अभाव झेल्दै आएका अस्पतालहरूमा जनशक्ति समेत अभाव हुन थालेको छ। स्वास्थ्यकर्मीहरू स्वयं सङ्क्रमित हुन थालेपछि लुम्बिनी प्रादेशिक अस्पतालको सेवामा असर देखिन थालेको छ। आफै सङ्क्रमित भएपछि कतिपय स्वास्थ्यकर्मी अस्पतालकै क्वार्टरलाई आइसोलेसन बनाएर बसेका छन् भने कतिपय अस्पतालमै भर्ना भएर उपचार गराइरहेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालमा मात्र 64 जना स्वास्थ्यकर्मी सङ्क्रमित छन्। अस्पतालमा कार्यरत मेडिकल अफिसरदेखि ठूलो सङ्ख्यामा नर्सिङ स्टाफहरू सङ्क्रमित भएपछि अस्पतालको सेवामा सामान्य असर देखिएको अस्पतालले जनाएको छ। रात दिन सङ्क्रमितकै उपचारमा खटिने क्रममा उनीहरूलाई सङ्क्रमितहरूबाटै सङ्क्रमण सरेको हो। अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले दिएको जानकारी अनुसार 5 जना मेडिकल अफिसर, 8 जना पारामेडिक, 23 जना नर्सिङ स्टाफ र 15 जना सपोर्टिङ स्टाफ, एनेस्टोसिया र 2 जना गाइनोलोजिस्ट, 2 जना प्रशासनतर्फका 1 जना र फार्मासिस्टतर्फका 8 जनालाई सङ्क्रमण पुष्टि भएको छ। यस्तै बुटवलका निजी अस्पतालहरू पनि यो समस्याबाट ग्रसित भएका छन्। उपचारमा खटिने स्वास्थ्यकर्मी नै अस्पतालमा भर्ना गर्नु परेपछि निकै समस्या आएको बुटवलको साझा हस्पिटलका निर्देशक गोविन्द खनालले बताउनुभयो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता दीपक बोहराले अक्सिजन नपाएर रूपन्देहीमा बिरामीको ज्यान गएको घटनालाई सरकारको चरम लापरवाही भएको बताउनु भएको छ। बोहराले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै रूपन्देहीमा भएको घटना सरकारको चरम लापरवाहीको परिणाम भएको आरोप लगाउनुभयो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका उहाँले अक्सिजन र उपचार नपाएर नागरिकले ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न सरकारसँग आग्रह समेत गर्नुभयो। उहाँले समयमा अक्सिजन उपलब्ध हुन नसकेको घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न समेत स्थानीय प्रशासनलाई आग्रह गर्नुभयो।
कोरोनाको दोस्रो लहरको भयावह स्थितिमा अक्सिजनको पर्याप्त व्यवस्था गर्न नसक्नु र अस्पतालहरूले अक्सिजनको कारणले नयाँ बिरामी लिन नसक्ने जस्तो सूचना प्रकाशित गर्दा समेत त्यसको व्यवस्थापन गर्न नसक्नु भनेको सरकारको लाचारीपना र गैर जिम्मेवार कार्य हो, विज्ञप्तिमा भनिएको छ। अहिलेको मुख्य कार्य भनेको जनताको जीवनको रक्षा भएकाले प्रदेश र स्थानीय सरकारले आफ्नो सम्पूर्ण स्रोत साधनको प्रयोग कोरोना महामारीको नियन्त्रण र नागरिकको जीवन रक्षामा लगाउन उहाँको आग्रह छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाललाई सक्दो छिटो खोप पाउने वातावरण मिलाइदिन नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीलाई आग्रह गर्नुभएको छ। बिहिबार राजदूतसँग टेलिफोनमा कुराकानी गर्दै उपप्रधानमन्त्री पोखरेलले कोरोना भाइरसको तीव्र फैलावट रोक्न अमेरिकी सरकारबाट खोप सहयोग चाहेको बताउनुभयो। यस्तै भेन्टिलेटर, पिपिई, अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, मोबाइल अक्सिजन प्लान्ट, औषधि, खोप र खोपसँग सम्बन्धित सामग्री, अस्थायी अस्पतालका लागि आवश्यक पूर्वाधारको पनि सहयोगको आशा गरेको पोखरेलले बताएको उहाँको सचिवालयले जनाएको छ। जवाफमा अमेरिकी राजदूत बेरीले अर्को सातासम्म नेपालमा अमेरिकी सरकारका तर्फबाट स्वास्थ्य सामग्री सहयोग गरिने जानकारी दिनुभयो। तर उहाँले के सामग्री सहयोग गर्ने भन्नेबारे आइतबार मात्र टुङ्गो लाग्ने बताउनुभयो। अमेरिकी राजदूत बेरीले हप्तामा 2वटा अन्तर्राष्ट्रिय उडान गर्ने वातावरण बनाइदिन पनि उपप्रधानमन्त्री पोखरेललाई आग्रह गरेको उहाँका प्रेस सल्लाहकार गणेश पाण्डेले बताउनुभयो। नेपाल पत्रकार महासङ्घ रूपन्देहीले पत्रकार कोरोना तथा आपतकालीन कोष बनाएको छ। कोषमा रूपन्देहीका विभिन्न व्यक्ति, उद्योगी, व्यवसायी, सामाजिक सङ्घ-संस्था र विदेशमा रहेका नेपाली तथा पत्रकारिता क्षेत्रका व्यक्तिले रकम उपलब्ध गराएका छन्। कोषमा स्वतस्फूर्त रूपमा विभिन्न सङ्घ-संस्था तथा व्यक्तिहरूले सहयोग गरेको अध्यक्ष रामराज पोखरेलले जानकारी दिनुभयो। कोषमा विभिन्न व्यक्तिबाट 7,50,000 रुपियाँ सहयोग जुटेको छ। कतिपयले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उहाँका अनुसार 2.5 लाख रुपियाँ पत्रकार महासङ्घको कोषमा प्राप्त भइसकेको छ। कोरोनाको दोस्रो लहरबाट रूपन्देहीमा समेत पत्रकारहरू सङ्क्रमित हुने क्रम बढ्दै गएपछि यसले भविष्यमा निम्त्याउने सङ्कटलाई हेरेर कोष स्थापना गरिएको अध्यक्ष पोखरेलले बताउनुभयो। महासङ्घ रूपन्देहीको वैशाख 27 गते बसेको अनलाइन बैठकले उपाध्यक्ष विश्वास ढकालको संयोजकत्वमा पत्रकार कोरोना तथा आपतकालीन कोष स्थापना गरेको थियो। कोष स्थापना गरिएको 3 दिनको अवधिमै सोचेभन्दा सहज रूपमा रकम जम्मा भएको महासङ्घका उपाध्यक्ष तथा कोषका संयोजक विश्वास ढकालले बताउनुभयो। दोस्रो लहरबाट रूपन्देहीमा 21 जना पत्रकार सङ्क्रमित भएको सचिव विनोद परियारले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि महासङ्घले रूपन्देहीका सदस्य पत्रकारहरूका लागि विभिन्न सङ्घ-संस्थासँग सहकार्य गरी स्वास्थ्य सुरक्षा सामग्री समेत वितरण गरिसकेको छ। कोषमा सहयोग गर्ने व्यक्तिहरूको नाम केही दिनमा सार्वजनिक गर्ने कोषाध्यक्ष सञ्जय सौगातले जानकारी दिनुभयो। पत्रकारको उपचार, राहत तथा आपतकालीन अवस्थामा प्रयोग गरिने उक्त कोषमा सहयोग गर्न समेत महासङ्घले आग्रह गरेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश योजना आयोगको उपाध्यक्षमा डाक्टर ईश्वर गौतमलाई पुनर्नियुक्ति गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उपाध्यक्षमा डाक्टर गौतम र सदस्यमा दाङका तेजबहादुर बस्नेतलाई पुनर्नियुक्ति गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिनुभयो। बैठकले जीवनाशक विषादी नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। यस्तै गरी डाक्टर मणिलाल श्रेष्ठ र जीवन नारायण यादवलाई प्रदेश सरकार मातहतमा अस्पतालमा कामकाजमा खटाउने निर्णय बैठकले गरेको छ। जस अन्तर्गत श्रेष्ठलाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र यादवलाई राप्ती प्रादेशिक अस्पताल दाङमा खटाइने निर्णय भएको छ। यस्तै गरी कोभिड खोप सञ्चालनका लागि सदस्य सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव रहने बैठकले निर्णय गरेको छ। यसअघि सामाजिक मन्त्रालयका सचिव रहने व्यवस्था थियो। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देही जिल्लाकै सबैभन्दा कम कोभिड सङ्क्रमण रहेको शमशरीमाई गाउँपालिकामा प्रत्येक घरलाई निसङ्क्रमित गर्ने अभियान बिहिबारदेखि सुरु गरिएको छ। शमशरीमाई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्लुले दिएको जानकारी अनुसार गाउँपालिकामा रहेको प्रत्येक घरमा गाउँपालिकाले खटाएको व्यक्ति पुगेर घरको सबै कोठा निसङ्क्रमण गर्नेछन्। यसको लागि गाउँपालिकाले 42 जनाको टिम तयार गरी उनीहरूलाई आवश्यक पर्ने स्प्रे टङ्की र सोडियम हाइपोक्लोराइड सहित परिचालन गरिएको शुक्लाले जानकारी दिनुभयो।
सम्पूर्ण गाउँपालिकालाई नै सेनिटाइज गर्ने उद्देश्यले गाउँपालिकाले आन्तरिक बजेटबाट यो कार्यको सुरुवात गरेको उहाँले बताउनुभयो। गाउँपालिकावासीलाई कोभिडको प्रभावबाट जोगाउन निसङ्क्रमण सुरु गरिएको उहाँको भनाइ छ। रूपन्देहीका सबै पत्रपत्रिकाहरूले आगामी जेठ 1 गतेदेखि सबै प्रकाशन बन्द गर्ने भएका छन्। कोरोना महामारीको दोस्रो लहरसँगै जिल्लामा आह्वान गरिएको निषेधाज्ञाका कारण प्रकाशन बन्द गर्न लागि हो। निषेधाज्ञाका समयमा पत्रपत्रिका प्रकाशन तथा प्रकाशनका सामग्रीहरू पाउन समस्या हुने भएकाले बन्द गर्ने निर्णय गरिएको प्रकाशन तथा प्रसारण समाज रूपन्देहीले जनाएको छ। यो निषेधाज्ञाबाट हामीसँग आबद्ध सञ्चार माध्यमहरूले जसोतसो गरी प्रकाशित गरेका पत्रिका वितरणमा समेत दिन प्रतिदिन चुनौती थपिँदै गएको छ। यसले गर्दा प्रकाशन तथा प्रसारण समाज नचाहँदै पनि 2078 जेठ 1 गतेदेखि केही दिनका लागि रूपन्देहीबाट प्रकाशित हुने सबै पत्रपत्रिका प्रकाशन स्थगन गरिएको सूचना दिन बाध्य भएको छ। समाजद्वारा बिहिबार जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसबाट पुग्न गएको असरप्रति हामी क्षमा प्रार्थी छौँ। कोभिड-19 को अवस्थालाई मध्यनजर गरी सक्दो छिटो पत्रिका पुनः प्रकाशन गर्ने प्रतिबद्धता जनाउन चाहन्छौँ। समाजका अध्यक्ष नवराज कुँवरद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रसारण अन्तर्गतका रेडियो, टेलिभिजन तथा अनलाइन सञ्चार माध्यमहरूले भने कोभिड-19 को स्वास्थ्य मापदण्ड अपनाई प्रसारण गर्न अनुरोध गरिएको छ। रूपन्देहीको कञ्चनचार थकाली चोक प्रहरी चेकिङमा रहेका प्रहरी हवलदारको अपरिचित गाडीको ठक्करबाट ज्यान गएको छ। रूपन्देहीको कञ्चनचार थकाली चोक प्रहरी चेकिङमा रहेका प्रहरी हवलदारको अपरिचित गाडीको ठक्करबाट मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय रुद्रपुरका अनुसार कञ्चन गाउँपालिका वडा नम्बर 4 थकाली चोक स्थित ट्राफिक चेकिङको क्रममा गाडीले ठक्कर दिँदा जिल्ला प्युठान अग्रावती गाउँपालिका वडा नम्बर 2 निवासी इलाका प्रहरी कार्यालय रुद्रपुरमा कार्यरत प्रहरी हवलदार कडबहादुर बुढा मगरको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। बिहिबार बिहान अन्दाजी 2 बजेको समयमा पहिचान खोल्न नसकेको गाडीले ठक्कर दिँदा 36 वर्षीय प्रहरी हवलदार बुढा मगरको मृत्यु भएको प्रहरीले बताएको हो। निजको सब पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको इलाका प्रहरी कार्यालय रुद्रपुरले जनाएको छ। ठक्कर दिने गाडीको पहिचानका लागि हरैया, लोन्डीहवा र लुम्बिनीमा राखिएका सीसी क्यामेराको सहायताबाट खोजी भइरहेको इलाका प्रहरी कार्यालय रुद्रपुरले जनाएको हो। गएको 1 महिनामा चट्यान लागेर 21 जनाको ज्यान गएको छ। गएको वैशाख 1 गतेदेखि वैशाख 30 गते बिहान 10 बजेसम्म देशका विभिन्न भागमा चट्यान लागेर 21 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै 1 महिनाको अवधिमा 84 जना घाइते भएका छन् भने 1,45,00,000 रुपियाँ भन्दा धेरैको क्षति भएको छ। यस्तै 1 महिनाको अवधिमा आगलागीबाट 7 जनाको ज्यान गएको छ भने 26 जना घाइते भएका छन्। 1 महिनामा आगलागीबाट 2,85,00,000 रुपियाँ भन्दा धेरैको क्षति भएको प्राधिकरणले जनाएको छ। वैशाख महिनामा जनावरको आक्रमणबाट 3 जना र हावाहुरीबाट 1 जनाको ज्यान गएको जनाइएको छ। प्राधिकरणका अनुसार वैशाख महिनामा भएका 240 वटा विपदका घटनामा 32 जनाको ज्यान गएको छ। 134 जना घाइते भएका छन्। घटनामा 33,46,00,000 रुपियाँ भन्दा धेरैको क्षति भएको जनाइएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणको कारण 4,120 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत परिवार कल्याण मन्त्रालयले दिएको जानकारी अनुसार उक्त अवधिमा थप 3,62,727 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको समग्र सङ्ख्या 2,37,03,000 नागेको छ भने कोरोना संक्रमणको कारण मृत्यु हुनेको सङ्ख्या 2,58,317 जनाको मृत्यु भएको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको सङ्ख्या 37,10,000 नागेको छ। पछिल्लो 24 घण्टामा भारतको महाराष्ट्रमा 46,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन् भने केरलामा नयाँ संक्रमितको सङ्ख्या 43,000 भन्दा बढी छ। यस्तै कर्नाटकमा पनि करिब 40,000 नयाँ संक्रमित फेला परेका छन्। भारतमा अहिलेसम्म 17,72,14,000 डोज भन्दा धेरै कोरोना खोप लगाइसकिएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
रूपन्देहीमा बिहिबार 494 जना कोरोना संक्रमित थपिए। घर वा संस्थामा अक्सिजन सिलिन्डर स्टक नगर्न प्रशासन कार्यालय रूपन्देहीको आग्रह। सैना महिनामा अक्सिजन प्लान्ट स्थापनाको तयारी, लगानी जुटाउन नगरवासीलाई आह्वान। र भारतमा पछिल्लो 24 घण्टामा कोरोनाबाट 4100 भन्दा बढीको मृत्यु। अवस्था अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।